हेर त आज यो कान्छीले सुँगुरको साँप र पुरै उसिनेको रहेछ। उसिनेर पलात पिलित बनाएको रहेछ। हेर त ल हेर के मजाले उसिनेको हो। उसिनेर पनि पलात पिलित बनाएर पनि मजाले खाँदै रहेछ। लग्दै होइन के पो खान्छ हौ यिनीहरू। ल हेर फरक्काफक सुँगुर साँपलाई त एउटा साँपलाई त खाइबस्छ। हेर त हड्डी मात्रै सुँगुरको होइन गोरुको पो क्यार हौ। ओहो ल हेर अर्को पनि थाल्यो। टाउको हो बाख्राको टाउको हो कि क्या हो। होइन यसलाई त